खासमा दुईटा छ, भेनुअर मिरिक हाई स्कुल एउटा भयो, एउटा रविन्द्रनाथ हाई स्कुल। 2 तारिक, 6 तारिक र 8 तारिकको इक्जाम हो। 2 तारिक चाहिँ पर्छ एजुकेसन र फिजिक्स र नानीहरूले राम्रै सुन्नु। 2 तारिक चाहिँ एजुकेसन र फिजिक्स, 6 तारिक केमिस्ट्री, 8 तारिक जियोग्राफीको पर्ने भएको छ। र आउँदाखेरि नानीहरूले एउटा याद राख्नुपर्छ कि फेस मास्क एकदमै जरुरी छ, सबले फेस मास्क लगाएर आउनु, अनि भरसक सेनिटाइजर पनि सानो बटलमा बोकेर आउँदाखेरि राम्रो। नानीहरू विशेष गरेर हाम्रो त साह्रै टाढाको नानीहरू छ जस्तो लागेको छैन, यहीँ वरिपरिकै लोकल नानीहरू छ होला, इक्जाम दिनेहरू, एचएस इक्जाम दिने परीक्षार्थीहरू, र उनीहरूले आउँदाखेरि चाहिँ त्यही हो, विशेष गरेर जसलाई ज्वरो आइरहेको छ, जसलाई सास फेर्नु तकलिफ भइरहेको छ, उनीहरूले चाहिँ आएर अलग्गै प्रकारले हामीले रिपोर्ट गर्नुपर्छ, तिमीहरूको लागि अलग्गै इक्जाम हुन्छ। र विशेष गरेर त्यही ज्वरो आउने नानीहरू घरमा चेकअप गराएर आएको राम्रो, ज्वरो आएको र जसले सासको प्रब्लमहरू छ, सास फेर्नु अप्ठ्यारो हुँदैछ, उनीहरू चाहिँ आएर हामीलाई अलग्गै भेटेर हामीलाई इन्फर्म गरे चाहिँ राम्रो हुने। हाम्रो टोटल चाहिँ हाम्रो भेनुमा मिरिक हाई स्कुलमा 225 जना हो, तर अब कतिवटा इक्जाम सकिसक्यो, त्यसले गर्दाखेरि चाहिँ यसपाल एजुकेसनमा 58 जना, फिजिक्समा 12 जना, अनि केमिस्ट्रीमा 12 जना, जियोग्राफीमा 110 जना हो, त्यतिजना छ। नबिर्सी याद राख्नु तिमीहरूले 2 तारिक, 6 तारिक र 8 तारिक तिमीहरूको जुन भेनुमा पहिला भएको थियो त्यही भेनुमै रहेको परीक्षा, रिमेनिङ इक्जामिनेसन चाहिँ त्यही भेनुमा नै हुन्छ, सौर्णिमै हुन्छ, रविन्द्रनाथमै हुन्छ, र मिरिकमै हुन्छ। र नानीहरू तिमीहरूलाई यही जानकारी दिन जान्छु कि तिमीहरूले फेस मास्क लगाएर चाहिँ आउनुपर्छ, फेस मास्क चाहिँ एकदमै जरुरी छ, सेनिटाइजर भरसक सेनिटाइजर पनि बोकेर आएको राम्रो, र नानीहरूले राम्रोसित इक्जाम दियोस् भनेर म मेरो आन्तरिक हृदयबाट तिमीहरूलाई शुभकामना दिन्छु। र भरसक चाहिँ तिमीहरू ज्वरो आएको नानीहरू र सासको प्रब्लम भएको नानीहरूले चाहिँ विशेष गरेर हामीलाई अलग्गै रिपोर्ट दिए चाहिँ असल हुने थियो।